स्मार्ट जीके च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अस्ति नै हामीले स्मार्ट जीकेमा पाएको मेसेज, निर भाइको मेसेजले एकदमै भावुक एवं प्रोत्साहित गरेको छ हामीलाई यो अडियो बुक बनाउनलाई। र मैले चाहिँ अडियो बुक शुभ प्रिपरेसन अन्तर्गत सेकेन्ड पेपर ल्याउने जमर्क गरेकी छु। यो पहिलो पार्ट रहेको छ र पहिलो पार्टमा मैले हावा पानी किसिम र विशेषता सम्बन्धी जानकारीहरू लिएर उपस्थित भएकी छु। म हुँ श्रद्धा श्रेष्ठ र तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। सुरुवात गर्दाखेरि हावा पानीको आधारमा नेपालको विभाजन। समुद्र सतहदेखि 59 मिटरको उचाइदेखि विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 8848 मिटरसम्मको विविध धरातलीय स्वरूप भएको हाम्रो देशको भौगोलिक स्वरूप विशिष्ट प्रकृतिको छ। यही धरातलीय स्वरूपको आधारमा नेपालको हावापानीमा विविधता देखिन्छ। हावापानीको स्वरूप तथा अवस्था अनुसार नेपाललाई विभिन्न 5 भागमा विभाजन गर्न सकिन्छ। ती 5 भाग हुन्: उपोष्ण अथवा उष्ण मनसुनी हावापानी भएको क्षेत्र, दोस्रोमा रहेको छ न्यानो समशीतोष्ण क्षेत्र, तेस्रो रहेको छ ठन्डा समशीतोष्ण क्षेत्र, चौथो लेकाली क्षेत्र, सुक्खा र पाँचौँमा रहेको सुक्खा तथा उजाड हिमाली क्षेत्र अथवा भनौँ टुन्ड्रा हावापानी भएको क्षेत्र। र उष्ण मनसुनी हावापानी भएको क्षेत्र अथवा उपोष्ण क्षेत्रको कुरा गर्दाखेरि नेपालको करिब 1200 मिटर उचाइसम्मका क्षेत्रहरू तराई, भावर, दुन र चुरे पर्वतको फेदमा उपोष्ण हावापानी पाइन्छ। यस क्षेत्रको सरदर तापक्रम 15 डिग्री सेल्सियसदेखि 40 डिग्री सेल्सियससम्म हुन्छ। अन्य क्षेत्रको तुलनामा यहाँ अत्याधिक गर्मी हुने गर्दछ। यस क्षेत्रको सरदर वर्षाको परिमाण 200 सेन्टिमिटर अथवा 1300 देखि 2600 मिलिमिटरसम्म हुन्छ। विराटनगर, भद्रपुर, बुटवल, भैरवा, वीरगन्ज, नेपालगञ्ज, कैलाली, कञ्चनपुर आदि उपोष्ण क्षेत्रका ताता ठाउँहरू हुन्। पूर्वी तराईको तुलनामा पश्चिम तराईको हावापानी भिन्नै किसिमको हुन्छ। भारतबाट बहने तातो हावा अथवा लु पश्चिम तराईबाट बहन्छ। यो त भयो उपोष्ण अथवा उष्ण मनसुनी हावापानी भएको क्षेत्रको बारे केही जानकारी। दोस्रोमा रहेको छ न्यानो समशीतोष्ण क्षेत्र। यो चुरे पर्वतको माथिल्लो भाग र महाभारतको मध्यभागसम्म करिब 1200 देखि 2100 मिटर उचाइसम्मको भूभाग न्यानो समशीतोष्ण हावापानीको क्षेत्र हो। यहाँको पहाडको टुप्पामा चिसो र बेसी तथा उपत्यकामा न्यानो हावापानी पाइन्छ। जाडो समयमा यहाँको तापक्रम झन्डै 0 डिग्री सेल्सियस हुन्छ भने गर्मीमा 24 डिग्री सेल्सियसदेखि 30 डिग्री सेल्सियससम्म हुन्छ। त्यसैले गर्मीको समयमा बढी गर्मी र जाडोको समयमा बढी जाडो हुने गर्दछ यस ठाउँमा। गर्मीको समयमा यस क्षेत्रमा 125 सेन्टिमिटरसम्म वर्षा हुन्छ। दक्षिणबाट उत्तरतर्फ वर्षा क्रमशः कम हुँदै जान्छ। यस प्रदेशको हावापानी मनोरम र स्वास्थ्यकर छ। काठमाडौँ, पोखरा जस्ता क्षेत्रहरूमा यस किसिमको हावापानी पाइन्छ। त्यसै तेस्रोमा रहेको छ ठन्ड समशीतोष्ण क्षेत्र। महाभारतको उच्च भाग र हिमालय पर्वतको तल्लो भागमा करिब 2100 देखि 3300 मिटरसम्मको उचाइमा ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। गर्मीको समयमा यहाँको तापक्रम 15 देखि 20 डिग्री सेल्सियससम्म हुन्छ भने जाडोको समयमा 0 डिग्री सेल्सियसभन्दा तल पुग्छ। वर्षा गर्मीमा 100 सेन्टिमिटरसम्म हुन्छ। यहाँ नेपालको दक्षिण भागमा पाइने हावापानीको ठिक विपरीत अवस्थाको हावापानी पाइन्छ। उत्तरी भागमा वर्षाको मात्रा न्यून हुन्छ र हिउँदमा पश्चिम क्षेत्रमा अत्याधिक जाडो हुन्छ। त्यसै चौथोमा रहेको छ लेकाली क्षेत्र। भित्री हिमालय र हिमालय पर्वतको हिमरेखासम्म करिब 3300 देखि 5000 मिटरसम्मको उचाइमा लेकाली हावापानी पाइन्छ। यो क्षेत्रमा गर्मीमा 10 डिग्रीदेखि 15 डिग्री सेल्सियससम्मको तापक्रम पाइन्छ भने जाडोमा 0 डिग्री सेल्सियसभन्दा तल पुग्छ। वर्षको झन्डै 3/4 समय हिउँदले
हिउँले ढाकिने यस क्षेत्रमा वर्षा ज्यादै न्यून हुन्छ, अर्थात् वर्षा झन्डै 40 सेन्टिमिटरसम्म मात्र पुग्छ। मनाङ, मुस्ताङ, डोल्पा जस्ता क्षेत्रहरूमा लिकाली हावापानी पाइन्छ। त्यस्तै पाँचौँ अथवा अन्तिम रहेको छ, सुक्खा तथा उजाड हिमाली क्षेत्र अथवा यसलाई टुन्ड्रा हावापानी भएको क्षेत्र पनि भनिन्छ। यो समुद्र सतहबाट 5000 मिटरभन्दा माथिको उचाइमा रहेको उच्च हिमाली क्षेत्रमा यस किसिमको हावापानी पाइन्छ। सधैँभरि हिउँले ढाकिरहने हुनाले यहाँको तापक्रम 0 डिग्री सेल्सियसभन्दा कम हुन्छ। यहाँ वर्षा नगर्ने हुन्छ र भए पनि हिउँ वर्षा हुन्छ। मध्याह्नपछि हुरी चलिरहने यस प्रदेशमा ठन्डी धेरै समयसम्म रहिरहन्छ। वास्तवमा यो क्षेत्रलाई शीत मरुभूमि अथवा कोल्ड डेजर्ट पनि भनिन्छ। यी त भए हावापानीको आधारमा नेपालको विभाजन। अब नेपालको हावापानीका विशेषताहरूतिर लागौँ। नेपाल भौगोलिक रूपमा सानो मुलुक भए पनि हावापानीको दृष्टिले विविधता भएको मुलुक हो। समुद्र सतहदेखि 59 मिटर उचाइदेखि विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 8848 मिटरसम्मको विविध धरातलीय स्वरूप भएकोले नेपालको हावापानीमा पनि विविधता पाइन्छ। नेपालको हावापानीको मुख्य विशेषताहरू यस प्रकार छन्। हावापानीको स्वरूपको आधारमा नेपाललाई 5 भाग उपोष्ण, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली र टुन्ड्राको हावापानी भएको क्षेत्रमा विभाजन गरिएको छ। नेपालको हावापानी हिमालयको उचाइको आधारमा निर्भर हुने गरेको पाइन्छ। उचाइ बढ्दै जाँदा तापक्रम र वर्षाको मात्रा घट्दै जान्छ। नेपालमा विशेषतः मनसुनी हावापानी पाइन्छ। नेपालको हावापानी दक्षिण भारतीय उष्ण र उत्तर तिब्बतीय शुष्क हावापानीलाई छुट्याउने थलोको रूपमा रहेको छ। नेपालको हिमालयले हावापानीको सिमानाको रूपमा काम गरेको छ। ग्रीष्मकालीन र शीतकालीन गरी दुई प्रकारको मनसुनी वायु रहने गर्दछ। मनसुनी वर्षा वातावरणीय ह्रास गराउने प्रकृतिको हुन्छ। तराईमा बढी गर्मी र बढी वर्षा हुने गर्दछ भने मध्य पहाडी क्षेत्रमा समशीतोष्ण हावापानी र मध्यम वर्षा हुने र उत्तरी हिमाली क्षेत्रमा बढी जाडो र हिमपात तथा न्यून वर्षा हुने गर्दछ। हावापानीले रहनसहन, लवाई खुवाई, सामाजिक सांस्कृतिक क्रियाकलापमा समेत विविधता ल्याएको पाइन्छ। त्यस्तै नेपालको हावापानीमा धरातलीय उचाइको प्रभाव हेर्नुभयो भने नेपालको हावापानीमा प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व धरातलीय उचाइ हो। यसबाहेक अक्षांश, पहाडको दिशा, प्रचलित वायु, स्थानीय ताप, जमिनको भिरालोपन, जङ्गल आदिले हावापानीमा प्रभाव पारेको हुन्छन्। नेपाल समुद्री सतहको 59 मिटरदेखि 8848 मिटर उचाइसम्म फैलिएको छ। उचाइको विविधताको कारण नेपालमा विभिन्न किसिमका हावापानीहरू पाइन्छन्। उचाइकै असमानताले गर्दा नेपालगञ्जमा अत्याधिक गर्मी छ भने नाम्चे बजारतिर चिसो हावाबाट प्रभावित हुन्छ। नेपालको धरातलीय स्वरूपलाई 3 भागमा बाँडिएको छ। तराई क्षेत्र, यो तराई क्षेत्रमा दुन प्रदेश, भावर प्रदेश र तराईको समथर मैदान यो क्षेत्रमा पर्दछ र यहीँ उष्ण हावापानी पाइन्छ। दुन क्षेत्रको उत्तरी भागमा न्यानो समशीतोष्ण जलवायु पाइन्छ। यहाँको तापक्रम 42 डिग्री सेल्सियससम्म हुन्छ र तुलनात्मक रूपमा वर्षाको मात्रा बढी हुन्छ। दोस्रोमा रहेको छ पहाडी क्षेत्र। यस क्षेत्रमा उचाइको कारण फरक फरक हावापानी पाइन्छ। यहाँ समशीतोष्ण हावापानी पाइन्छ। यहाँ गर्मीमा तापक्रम 36 डिग्री सेल्सियस र हिउँदमा न्यूनतम 0 डिग्री सेल्सियससम्म पुग्दछ। तेस्रोमा रहेको छ हिमाली क्षेत्र। यो क्षेत्रमा ठन्डा समशीतोष्ण र टुन्ड्रा जलवायु पाइन्छ। यहाँ गर्मीमा 17 डिग्री सेल्सियससम्म तापक्रम पुग्दछ भने
जाडोमा 0 डिग्री सेल्सियस भन्दा कम तापक्रम हुन्छ। 5,000 मिटर भन्दा माथि सधैँ हिउँले ढाकिरहन्छ। तसर्थ उचाइको कारणले हावापानीमा फरक पारेको हुन्छ, किनभने उचाइअनुसार तापक्रम पनि घट्ने गर्दछ। त्यस्तै नेपालमा ऋतुहरू के कस्तो पाइन्छ अब चर्चा गर्नेछु। हावापानीको आधारमा र कुनै पनि मुलुकको भू बनौटको आधारमा त्यहाँको ऋतु निर्धारण गरिन्छ। नेपालको प्रादेशिक विभाजनलाई हेर्दा तराईमा उष्ण, पहाडमा समशीतोष्ण, पहाडी बेसीहरूमा उष्ण समशीतोष्ण र हिमाली क्षेत्रमा अत्यन्त चिसो र शुष्क हावापानी रहेको पाइन्छ। अङ्ग्रेजीमा 4 ऋतुहरू स्प्रिङ, समर, अटम र विन्टर रहेको पाइन्छ भने हाम्रो सन्दर्भमा निम्नानुसार 6 ऋतुहरू रहेको पाइन्छ। जस्तै चैतदेखि वैशाखसम्म वसन्त ऋतु, जेठदेखि असारसम्म ग्रीष्म ऋतु, साउनदेखि भदौसम्म वर्षा ऋतु, असोजदेखि कार्तिकसम्म शरद ऋतु, मङ्सिरदेखि पुषसम्म हेमन्त ऋतु र माघदेखि फागुनसम्म शिशिर ऋतु। ऋतु परिवर्तनका कारणहरू हेर्नुभयो भने पृथ्वी गोलाकार हुनु, पृथ्वीले सूर्यको परिक्रमा गर्नु, पृथ्वीको अक्ष कक्षमा 66.5 डिग्रीको कोणमा ढल्कनु, पृथ्वीको कक्ष अण्डाकार अथवा ओभल हुनु र पृथ्वीको कक्ष समानान्तर भई सधैँ एक दिशामा ढल्कनु। यी त भए केही जानकारीहरू र म यसमा केही महत्त्वपूर्ण प्रश्नोत्तर प्रश्न साथसाथै त्यसमा के उत्तर लेख्ने भनेर पनि यसमा केही जानकारीहरू दिनेछु। पहिलो प्रश्न रहेको छ, हावापानी भनेको के हो, हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू के हुन्? र उत्तरमा हामीले के लेख्नुपर्छ भने कुनै स्थानको केही वर्षको मौसमको औसत अवस्थालाई हावापानी भनिन्छ। हावापानी भनेको वर्ष दिनको मौसमको सालाखाला हो। यसबाट कुनै ठाउँको विभिन्न ऋतुमा हुने ताप, चाप, वायु, वर्षा आदिको अवस्था थाहा पाउन सकिन्छ। हावापानी मौसम झैँ सधैँ बदलिरहँदैन। हावापानीले लाखौँ वर्ग किलोमिटर क्षेत्र ढाकेको हुनसक्छ। हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू निम्नानुसार छन्। सुरुमा रहेको छ अक्षांश। हावापानी अक्षांशमा भर पर्दछ। अक्षांश अनुसारको हावापानी हुन्छ। भूमध्य रेखाबाट जति उत्तर वा दक्षिणतिर गइन्छ अथवा भनौँ सूर्यको किरण भूमध्य रेखामा सिधा पर्छ र ध्रुवतिर अक्षांश बढ्दै गए किरण तेर्सो पर्दछ, त्यति बेला ताप घटेर हावापानी फरक हुन जान्छ। त्यस्तै अर्को तत्त्व रहेको छ उचाइ। कुनै ठाउँ जति अग्लो हुन्छ त्यहाँको हावापानी पनि त्यति नै ठन्डा हुन्छ, किनभने प्रत्येक 165 मिटरको उचाइमा 1 डिग्री सेल्सियस तापक्रम घट्दै जान्छ। त्यसै तेस्रो तत्त्व रहेको छ समुद्री दूरी। समुद्र नजिकमा समुद्रको प्रभाव बढी पर्ने हुनाले ग्रीष्ममा ठन्डा र हिउँदमा न्यानो हुन्छ, तर समुद्रभन्दा टाढा रहेका ठाउँहरूमा समुद्रको प्रभाव कम पर्ने हुनाले ग्रीष्ममा धेरै गर्मी र हिउँदमा बढी ठन्डा हुने गर्दछ। त्यसै अर्को तत्त्व रहेको छ पर्वतको उपस्थिति। न्यानो, चिसो, बाफिलो र सुक्खा जुनसुकै प्रकारको वायु हिमाल पर्वतद्वारा रोकिँदा पहाडको दुवैतिरको हावापानीमा ठुलो अन्तर आउँछ। ग्रीष्म ऋतुमा दक्षिणको हिन्द महासागरबाट बहने जलवाष्पयुक्त हावालाई नेपालका पर्वतले रोकेर वर्षा गराउँछ। त्यस्तै अर्को तत्त्व रहेको छ वायुको स्वभाव। समुद्रबाट बहने वायुले धेरै पानी पार्दछ। उष्ण मण्डलबाट बहने वायुले न्यानो पार्छ भने ध्रुवबाट बहने वायुले ठन्डा पार्छ। त्यस्तै अर्को तत्त्व रहेको छ जमिनको ढाल। समुद्रतिर फर्केको जमिनको ढालमा हावापानी उसिलो हुन्छ भने जमिनतर्फ फर्केको ढालमा सुक्खा तथा विषम हावापानी हुन्छ। यस्तै सूर्यतर्फ फर्केको ढालमा न्यानो हुने र
सूर्यको विमुख परेको नेपालको उत्तरी पाखामा हावापानी ठन्डा हुन्छ। त्यस्तै अर्को तत्त्व रहेको छ वनस्पति। घना जङ्गल भएको ठाउँमा ठन्डा र आर्द्रता बढी हुन्छ र हावा ओसिलो भएर जान्छ। र अन्तिम तत्त्व रहेको छ जसले हावापानीलाई प्रभाव पार्छ, त्यो हो माटो। बालुवा र चट्टानले बनेको भूभागमा हावापानी विषम हुन्छ किनभने बालुवा र चट्टान चाँडै तात्दछन् र चाँडै सेलाउँछन् भने पाङ्गो माटोले बनेको ठाउँमा हावापानी विषम हुन पाउँदैन। हावापानीलाई प्रभाव पार्ने माथि उल्लेखित तत्त्वहरूका कारण संसारमा कहीँ गर्मी, कहीँ ठन्डा, कहीँ न्यानो, कहीँ ओसिलो र कहीँ शुष्क हावापानी हुने गर्दछ। अर्को प्रश्न रहेको छ, नेपालको हावापानीले नेपाली जनजीवनमा पारेका प्रभावबारे लेख्नुहोस्। यस्तो प्रश्न आयो भने के पोइन्टहरू लेख्ने म अहिले भन्छु। मनसुनी वर्षा अत्यन्त अनिश्चित, अनियमित र असमान हुने भएकाले कृषि कार्यमा गहिरो प्रभाव पर्दछ। अतिवृष्टि र अनावृष्टिले धनजनको नोक्सान गर्छ। वर्षा ऋतुमा पहाडी भेगमा पर्ने मुसलधारे वर्षाले गर्दा पहिरो जाने, भूक्षय हुने, खोला र नदी किनारको जमिन बगाउने गर्दछ। त्यस्तै मनसुनी वर्षा 4 महिना मात्र हुने भएकाले वनस्पति, घाँस, झारपात बढी अवधिसम्म हरियो राख्न नसकिने भएकाले पशुपालन व्यवसायमा कठिनाइ उत्पन्न गर्दछ। तापक्रममा अचानक परिवर्तन हुँदा रुघाखोकी, ज्वरो आदि रोगव्याधिको प्रकोप हुन सक्दछ। अधिकांश पहाडी प्रदेशको हावापानी स्वास्थ्यवर्धक छ। पहाडियाहरू हृष्टपुष्ट तथा निरोगी हुन्छन् र कठोर परिश्रम गर्न सक्छन्। नेपालका अधिकांश चाडपर्वहरूलाई यहाँको हावापानीले निकै प्रभाव पारेको पाइन्छ। नागपञ्चमीबाट जाडो सुरु हुने र वसन्त पञ्चमीबाट गर्मी सुरु हुने गर्दछ। हावापानी अनुसार पोसाक, गृह निर्माण तथा खाद्य वस्तुको उपभोगमा भिन्नता पाइन्छ। र अन्तिम पोइन्ट रहेको छ, तराई प्रदेशको हावापानी गर्मी ओसिलो भए पनि खेतीको लागि उत्तम मानिन्छ। त्यस्तै तेस्रो प्रश्नमा रहेको छ, नेपालको हावापानीलाई ऋतु बमोजिम विभाजन गरी वर्णन गर्नुहोस्। यस्तो प्रश्न आयो भने के लेख्ने त, ऋतु बमोजिम बहने वायुलाई मौसमी वायु भनिन्छ। नेपालमा पाइने हावापानी मनसुनी हावापानी हो। नेपालको हावापानीलाई ग्रीष्म, हिउँद र वर्षा गरी 3 ऋतुमा विभाजन गरेको छ। पहिलोमा रहेको छ शुष्क वा ग्रीष्म ऋतु, फागुनदेखि जेठसम्मको अवधिमा हुन्छ यो ऋतु। यस ऋतुमा नेपालको अधिकांश हावापानी गरम तथा शुष्क हुन्छ। यस ऋतुमा सूर्य कर्कट रेखातिर सर्दै जाने हुँदा सबैजसो भागमा तापक्रम बढ्दै जान्छ। यस बेला तराईमा सबैजसो भागमा तापक्रम बढ्दै जान्छ र तापक्रम 38 डिग्री सेल्सियसदेखि 43 डिग्री सेल्सियससम्म पुग्दछ भने उपत्यका र बेसीमा 32 डिग्री सेल्सियससम्म र पहाडी प्रदेशमा 10 डिग्रीदेखि 15 डिग्री सेल्सियससम्म तापक्रम पुग्दछ। हुरी चल्नु, असिना पर्नु यस ऋतुको विशेषता हो। त्यसै दोस्रोमा रहेको छ न्यानो वर्षा ऋतु, असारदेखि आश्विनसम्म हुन्छ यो ऋतु। यस ऋतुमा मौसमी वायु तीव्र गतिले बहन्छ। समुद्र सतहबाट बहने न्यानो मौसमी वायुले विभिन्न भागमा वर्षा गराउँछ। यो वायु दक्षिण पूर्वबाट नेपालको पूर्वी भाग हुँदै बहन्छ। पूर्वी तराईमा 250 सेन्टिमिटर, काठमाडौँमा 10 सेन्टिमिटर, पश्चिम नेपालमा 50 देखि 100 सेन्टिमिटर वर्षा हुने हिमरेखा 5000 मिटर माथि भने हिउँ पर्दछ। हावामा आर्द्रता बढी हुने र सरदर तापक्रम 20 डिग्री सेल्सियस रहन्छ तर उचाइ तथा धरातल
अनुसार तापक्रम फरक फरक हुन्छ। तेस्रोमा रहेको छ शुष्क वा ठन्डा ऋतु, कार्तिकदेखि माघसम्म हुन्छ यो ऋतु। यो समयमा नेपालको सबै भागमा सूर्यको किरण तेर्सो परि तापक्रम कम हुन्छ र हावापानी अत्यन्त ठन्डा हुन्छ। यस बेला तराईमा 10 डिग्री सेल्सियसदेखि 15 डिग्री सेल्सियससम्म र काठमाडौँ उपत्यकामा 10 डिग्री सेल्सियसभन्दा कम हुन्छ भने हिमाली प्रदेशमा 0 डिग्री सेल्सियस हुन्छ। अर्को प्रश्नमा रहेको छ, नेपालको हिमाली क्षेत्रमा पाइने हावापानी र यसले त्यहाँको जनजीवनमा पारेको प्रभाव संक्षिप्तमा उल्लेख गर्नुहोस्। हिमाली क्षेत्रमा पाइने हावापानी यस प्रकार रहेका छन्। कुनै स्थानको केही वर्षको मौसमको औसत अवस्थालाई हावापानी भनिन्छ। हिमाली क्षेत्रको हावापानी भन्नाले 3,300 मिटरदेखि माथिको उचाइमा हुने हावापानी हो। भित्री हिमालय र हिमालय पर्वतको हिमरेखासम्म 3,300 देखि 5,000 मिटरसम्मको लेकाली हावापानी अर्थात् जाडोमा 0 डिग्री सेल्सियसभन्दा तल पुग्ने भने गर्मीमा 10 डिग्रीदेखि 15 डिग्री सेल्सियससम्म हुने, वर्षा ज्यादै न्यून हुने त्यस्तो खालको पाइन्छ। समुद्र सतहबाट 5,000 मिटरभन्दा माथिको उचाइमा रहेको उच्च हिमाली क्षेत्रमा टुन्ड्रा हावापानी पाइन्छ। टुन्ड्रा हावापानी भएको क्षेत्रमा वर्षैभरि तापक्रम 0 डिग्री सेल्सियसभन्दा कम, हिउँ वर्षा हुने, मध्याह्नपछि हुरी चलिरहने, वर्षा नगण्य हुने गर्दछ। यी त भए हिमाली क्षेत्रमा पाइने हावापानी। अब हिमाली क्षेत्रको हावापानीले जनजीवनमा कस्तो प्रभाव पारेको छ अब यसमा उल्लेख हुन्छ। हिमाली प्रदेशमा खास गरी शेर्पा, थकाली, भोटे, मनाङ्गी आदि जनजातिको बसोबास रहेको छ। हिमाली प्रदेश अर्थात् 3,000 मिटरदेखि 8,848 मिटरसम्मको 15% भूभाग नेपालको 6.73% जनसङ्ख्या 34 व्यक्ति प्रति वर्ग किलोमिटर घनत्वको प्रमुख व्यवसाय पशुपालन रहेको, जसमा शेर्पा जातिले चौरी पालन, गुरुङ जातिले भेडा पालन गर्ने गरेको, ढुवानीका लागि भेडा च्याङ्ग्रा खच्चर घोडाको प्रयोग हुने गर्दछ। हिउँद लागेपछि पशुहरू दुन क्षेत्रका जङ्गलमा चराउन लाने उधौलीको प्रचलन, वर्षा लागेपछि हिमाली उच्च भेगमा पशुहरूलाई चरनको लागि लाने उभौलीको प्रचलन, जाडोमा बेसी झर्ने र वसन्त ऋतुमा पुनः लेख जाने गर्दछन् भने यातायात, विद्युत सञ्चार, उद्योग धन्दा आदिको विकास विस्तारमा भौगोलिक विषमताले गर्दा एकदमै न्यून रहेको छ। पशुपालनका अलावा खेतीपाती, पर्यटन व्यवसाय, ऊनी धागोमा आधारित राडी पाखी, कार्पेट बुन्ने घरेलु उद्योग सञ्चालन, जडीबुटी सङ्कलन पनि गरिन्छ त्यस क्षेत्रमा। त्यसै 4% भाग कृषियोग्य भूमि रहेको छ। अति जाडो हुने हुनाले उनीका लुगा लगाउने, चिसो बतासबाट बस्नका लागि घरका झ्यालहरू साना हुन्छन् भने घरको छानो माटोले बनाएको हुन्छ। यस्तै लेख्ने हो। अब अर्को प्रश्नतिर लगाउँ। एउटै अक्षांशमा भएका स्थानमा पनि फरक फरक हावापानी हुनुका कारणहरू उल्लेख गर्नुहोस्। यस्तो भने के लेख्ने त, 0 डिग्री अक्षांशमा रहेको भूमध्य रेखाबाट उत्तर तथा दक्षिणतर्फ पूर्व पश्चिम हुने गरी 90 डिग्रीसम्म अक्षांश रेखाहरू खिचिएका छन्। गणितीय आधारमा 1 डिग्री अक्षांशको फरक बराबर 111 किलोमिटर वास्तविक धरातलीय दूरी रहेको हुन्छ। यसरी एउटै अक्षांश रेखा पूर्वदेखि पश्चिमसम्म रहने र भूमध्य रेखादेखि जति बढी दूरीमा उति फरक रूपमा हावाको चाप रहने भएकाले एउटै अक्षांश रेखामा पर्ने स्थानमा हावापानी फरक फरक पर्न जान्छ। त्यसैले
एउटै अक्षांशमा भएका स्थानमा पनि फरक फरक हावापानी हुने गर्दछ। त्यसै अर्को प्रश्न रहेको छ, व्यापारिक वायु भनेको के हो? लेख्नुहोस्। उपोष्ण प्रदेशीय उच्च वायु दबावदेखि भूमध्य रेखीय न्यून वायु दबावतर्फ वायु निश्चित दिशामा चल्दछ। उत्तरी गोलार्धमा यसको दिशा उत्तर पूर्वबाट दक्षिण पश्चिम र दक्षिणी गोलार्धबाट दक्षिण पूर्वदेखि उत्तर पश्चिम रहेको हुन्छ। नियमित दिशाको कारण प्राचीन कालमा व्यापारीहरूको पालयुक्त जहाजहरूको सञ्चालनमा पर्याप्त सुविधा भएकाले यसलाई व्यापारिक वायु भनेको हो। व्यापारिक वायुको गति 16-24 किलोमिटर प्रति घन्टा रहन्छ। त्यस्तै अन्तिम प्रश्नतिर लागौँ। आजको यो अन्तिम प्रश्न हुनेछ यो, हावापानी अनुसार वनस्पति फरक फरक हुन्छ भन्ने वाक्यांशलाई नेपालको सन्दर्भमा व्याख्या गर्नुहोस्। यस्तो प्रश्न आयो भने के लेख्ने? नेपालमा यहाँको विविधतायुक्त भू धरातलमा पाइने हावापानीको विविधताको कारण विभिन्न किसिमको वनस्पतिहरू पाइन्छन्। नेपालमा पाइने वन तथा वनस्पतिहरूलाई यहाँको हावापानी अनुसार देखाए बमोजिम 5 समूहमा वर्गीकरण गरिएको पाइन्छ। यी 5 वर्गहरू मैले अघि पनि डिस्कस गरिसकेको छु र फेरि पनि गरौँ। पहिलोमा रहेको छ उष्ण प्रदेशीय सदाबहार वन, तराई, फावर, दुन र चुरे पहाडको 1200 मिटरसम्मको उचाइमा यस प्रकारको वन पाइन्छ। यस क्षेत्रमा वर्षा र तापक्रम बढी हुने हुनाले रुखहरू अग्ला, मोटा तथा सदाबहार खालका हुन्छन्। यस प्रकारको वनमा साल, सिसौ, खैर, सतीसाल, सिमल, बेतबाँस जता कडा खालका रुखहरू पाइन्छन्। त्यही दोस्रोमा रहेको छ समशीतोष्ण पतझर वन, करिब 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइको भूभागमा यो वन पाइन्छ। तापक्रम र वर्षाको प्रचुरताको कारणले यस वनमा पाइने रुखहरू अग्ला र मोटा हुन्छन्। यस वनको मुख्य विशेषता हिउँदमा पात झर्नु हो। तेस्रोमा रहेको छ कोणधारी वन, करिब 2100 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा यो वन पाइन्छ। यहाँ अधिकांश समय ठन्डा र हिउँ परिरहने हुँदा यस वनका रुखका पातहरू चुच्चा परेका हुन्छन्। यहाँ सल्ला, देवदार, धुपी, कटुस जस्ता नरम खालका रुखहरू पाइन्छन्। चौथोमा रहेको छ लेकाली वन, करिब 3300 मिटरदेखि 5000 मिटरको उचाइसम्म यो वन पाइन्छ। यहाँ अग्ला र ठुला रुखहरू पाइँदैनन्। करिब 3600 मिटरको उचाइमा केही झाडी जस्ता रुख पाइन्छन्। सोभन्दा माथि सुक्खा घाँस युक्त क्षेत्र मात्र पाइन्छ। र पाँचौँ र अन्तिम रहेको छ टुन्ड्रा वनस्पति, करिब 5000 मिटरको उचाइमा 12 महिना हिउँले ढाक्ने हुँदा वनस्पति प्राय पाइँदैनन्। काई, लेउ, झ्याउ आदि यस क्षेत्रका वनस्पति हुन्। तसर्थ हावापानी अनुसार वनस्पति फरक फरक हुन्छ भन्ने वाक्यांश नेपालको सन्दर्भमा पनि सान्दर्भिक छ। यसरी लेख्नु होला तपाईँहरू। र आजको यो भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई कस्तो लागेछ? सबैलाई सहयोग पुग्ने हिसाबले नै मैले यो अडियो बुक बनाएको हुँ। तपाईँहरूलाई के कस्तो लागेछ तपाईँहरू कृपया प्रतिक्रिया गर्नुहोला। र त्यही अनुसार म अरू अडियो बुकहरू ल्याउने छु। तबसम्मको लागि तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।